नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम। हामी यति बेला मिसन 753 मा रहिरहेका छौँ। मिसन 753 अन्तर्गत रहेर स्थानीय निर्वाचनको हामीले पलपलको अपडेटहरू यहाँलाई दिइरहेका छौँ भनेदेखि त्योदेखि बाहेक आएर अहिलेसम्म यो प्रारम्भिक मतपरिणामहरू नै आउने क्रम रहिरहेको छ। यद्यपि धेरै ठाउँमा जित पनि हासिल भइसकेको अवस्था रहेको छ। कुन चाहिँ दलले लिड लिएको छ, कुन चाहिँ दललाई मानिसले पत्याएका छैनन्, आम भोटर्सहरूले पत्याएका छैनन्, यो पनि एउटा हिसाबले अगाडि आइसकेको यो सेरोफेरोमा रहेर हामीले विभिन्न विश्लेषणात्मक टिका टिप्पणीहरू पनि यति बेला गरिरहेका छौँ, विश्लेषण छलफलहरू पनि गरिरहेका छौँ। यसै मेसोमा, यसै सेरोफेरोमा पछिल्लो निर्वाचनको मतपरिणामहरू सार्वजनिक भइरहँदाखेरि कस्तो किसिमको म्यासेजहरू फ्लो भइरहेको छ, यसै विषयमा चर्चा गर्नको लागि यति बेला हामीसँग राजनीतिक विश्लेषक, अझ भन्नुपर्दाखेरि मध्य प्रदेशका पूर्व प्रमुख आज हामीसँग हुनुहुन्छ राजेश ऐराज। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। सम्भवतः यो हजुर मुख्यमन्त्री, हजुर चाहिँ प्रदेश प्रमुख भएर बाहिरिसके पश्चात सम्भवतः मेरो यो हजुरसँग पहिलो भेटघाट हुनुपर्छ अन्तर्वार्ताको लागि। एउटा एक्सपिरियन्स गेन गर्नुभयो प्रदेश प्रमुखको रूपमा, त्योदेखि बाहेक आएर यति बेला हामी स्थानीय निर्वाचनमा रहिरहेका छौँ। विभिन्न ठाउँहरूमा यति बेला रिजल्टहरू पनि आइसकेको अवस्था रहेको छ। कहीँ माओवादी अगाडि छ, कहीँ कङ्ग्रेस अगाडि छ, कहीँ एमाले अगाडि छ, पल्ला त्यस्तै त्यस्तै छ। कुनै ठाउँमा हेर्ने हो भनेदेखि धनगढी र काठमाडौँकै कुरा गर्ने हो भनेदेखि काठमाडौँबाट बालेन शाह, उता धनगढीबाट गोपी हमाल, उहाँहरू अग्रपङ्क्तिमा हुनुहुन्छ। मधेसको कुरा गर्ने हो भने तपाईँ अब मधेसमा नै मधेसको हार्डको रियालिटी बुझिसक्नु भएको कारणले गर्दाखेरि मधेसमा नै हेर्ने हो भनेदेखि कता कता मधेस केन्द्रित दलहरू नै यो पटकको निर्वाचनमा चाहिँ आइसोलेसनमा पो गएको हो कि भन्ने किसिमको चाहिँ म्यासेजहरू फ्लो भइरहेको छ। तपाईले कङ्क्रिट रूपमा विश्लेषण गर्नु हुँदाखेरि मैले यो तीनटा विषयवस्तु हजुरसम्म राखेँ। तपाईँको कङ्क्रिट विश्लेषण चाहिँ के रहेको छ? कुन रूपमा यो स्थानीय निर्वाचनको मतपरिणामलाई हेरिरहनु भएको छ? आम मतदाताहरू यति धेरै राजनीतिक रूपबाट सचेत भइसकेको छ कि अब कसैले घोषणापत्रको नाउँमा जालझेल पत्र सार्वजनिक गरेकै भरमा, कसैले म जितेन भने बजेट दिन्न भनेकै भरमा, अथवा मेरो छोरी जिताइनस् भने नत्र भनेकै भरमा अब मतदातामा खासै फरक पर्ने स्थिति छैन। आम मतदाताहरू राजनीति बुझ्ने, देशको वस्तुस्थिति बुझ्ने, हाम्रो देश किन समृद्ध हुन सकेन भन्ने कुराहरू बुझ्ने, हाम्रो देशमा कार्यकर्ताहरू र बुद्धिजीवीहरूको सुगाकरण कसरी भयो त्यो विषयमा बुझ्ने सम्मको क्षमता राख्न थाल्यो। र व्यक्तिगत रूपमा विगत 10 वर्षदेखि म के भन्दै आएको छु भने लोकल बडी भनेको, स्थानीय तह भनेको यो राजनीति गर्ने अखाडा होइन। यो जनताको जनजीवनसँग प्रत्यक्ष रूपमा जुडेको यो सेवा केन्द्र हो। जस्तै जन्म दर्ता, विवाह दर्ता, मृत्यु दर्ता, बसाई सराई, जग्गाको सिफारिस, टेलिफोनको सिफारिस, बिजुलीको सिफारिस लिने ठाउँ हो। यो विकाससँग स्थानीय तहमा अनि त्यहाँ राजनीति गर्ने ठाउँ किन होइन भने हरेक व्यक्तिले हर एक व्यक्तिलाई व्यक्तिगत रूपमा चिनिराखेका हुन्छ। दल गौण विषय हो। व्यक्तिको व्यक्तिगत 1-to-1 कनेक्सन हुँदो रहेछ त्यो प्रतिनिधिमा र पब्लिकमा। त्यही भएर यहाँ चाहिँ राजनीतिकरण नगरिदिएको भए देश राम्रो हुँदै जान्थ्यो। देशमा राजनीतिको अलिकति भए पनि शुद्धिकरण हुँदै जान्थ्यो। हामी कहाँ के भइदिएको छ भने राजनीति कसका लागि हुँदैछ त भनेर छलफल गर्ने हो भने विक्रम सम्वत 2003 सालदेखि अहिलेसम्म अर्थात् 75 वर्ष कटिसक्दा हामी कहाँ राजनीति देशका लागि होइन रहेछ, यो दलका लागि रहेछ, गुटका लागि रहेछ, व्यक्तिका लागि रहेछ, अमुक जातका लागि रहेछ भन्ने कुरा देखियो। हामी कहाँको राजनीति नागरिकका लागि होइन रहेछ, नागरिकसँगै रहेछ। नागरिकका लागि र नागरिकसँगै फरक कुरा हो। त्यो नागरिकका लागि र नागरिकसँगै भन्नाले चाहिँ हो जस्तै सिङ्गो देशमा बसोबास गर्ने हर एक नेपाली को लागि म प्रतिनिधित्व गर्छु भन्नु र सिद्धान्त, विचार, आदर्शलाई पोका पारेर नागरिकलाई खण्डीकरण गरेर कहाँ दलित छ, कहाँ जनजाति छ, कहाँ महिला छ, कहाँ मधेसी छ, कहाँ नेवार छ, कहाँ नन नेवार छ, यो यो भाँजो हाल्ने हुन्छ नि सेपरेटिस्ट मुभमेन्टहरू। जात जाति फुटाउने, धर्म फुटाउने, गोत्र फुटाउने, मूल फुटाउने, अर्थात् नागरिकलाई फुटाइराख्ने र त्यो बापत केही न केही मत लिइराख्ने, सिद्धान्त र विचार नबोक्ने। तपाईले यसो भनिरहँदाखेरि यो दलगत अझ जातिगत रूपमा मधेस, नेवार, ब्राह्मण, क्षेत्री भनेर
फुट भनेर जुन भन्नुभयो, तर हाम्रो सङ्घीयताको ठ्याक्कै मर्म त फेरि त्यो होइन नि। सङ्घीयताको मर्म अहिले त्यही नै डिस्कोर्स चाहिँ यति बेला चलिरहेको छ। काठमाडौँलाई नै रेफरेन्समा राख्ने हो भनेदेखि बालेन शाह मधेसबाट आउनुभएको छ र अहिले काठमाडौँमा चाहिँ उहाँले राम्रो पकड बनाइरहनु भएको छ। तर एकाथरीबाट चाहिँ विश्लेषण के भइरहेको छ भने यो त सङ्घीयताको मूल मर्म विपरीत गइरहेको छ। आज के अब काठमाडौँको नेवारले चाहिँ मधेसलाई बुझ्छ, मधेसले काठमाडौँलाई बुझ्छ अथवा काठमाडौँले हिमाललाई बुझ्छ भन्ने डिस्कोर्सबाट चाहिँ व्याख्याहरू भइरहेको छ। यो व्याख्यालाई अलिकति अहिलेको यो परिपाटीसँग चाहिँ रिलेभेन्स र तपाईँले भन्नुभएको जुन त्यो छ नि फुट भन्ने शब्द चाहिँ प्रयोग गर्नुभयो, त्यसमा मैले चाहिँ ढाल्न चाहे विषयवस्तु। सङ्घीयता देशका लागि हो कि जातका लागि हो? यदि देशका लागि हो, अधिकार एउटा एब्सोल्युट कुरा हो। अधिकारको कुरा गर्नुहुन्छ भने मलाई लाग्छ सिंहदरबारभित्रकै कर्मचारीहरू न्याय नपाएको अवस्थामा छ, सर्वोच्चकै न्यायाधीशहरू न्याय नपाएको अवस्थामा छ। यो देशको कुनै पनि कुना न्याय पाइसके भन्ने अवस्थामा छैन। त्यत्रो ठुलो विश्वविद्यालय कीर्तिपुरमा छ, तर त्यहाँको रैथाने नेवार समुदायमा घर घर मास्टर्स गरेको व्यक्तिहरू छैन। यो अधिकार भन्ने कुराहरू, पहिचान भन्ने कुराहरू, समृद्धि भन्ने कुराहरू यी तुलनात्मक कुरा हो र तुलनात्मक कुरालाई आधार बनाएर जो आफै स्थिर छैन त्यो कुरालाई आधार बनाएर हाम्रो देशमा राजनीति गर्दै नागरिकको मनमा फरक फरक विचार जन्माउँदै द्वन्द्व र दूरी बढाउँदै हामी कहाँ राजनीति हुँदै आएको छ। पब्लिकमा जाँदाखेरि तपाईँ सम्झिनुभयो भने राजा हामी स्वीकार्दैनौँ, त्यसका लागि 17,000 नेपालीको बलि प्रदान गरेर आएको पक्ष हो। मैले बलि प्रदान शब्द प्रयोग गरेँ है, एकदमै बलि प्रदान गरेर आएको पक्ष र राजा कुनै पनि हालतमा हुनैपर्छ भन्ने पक्ष एउटै सरकारको एउटै व्यवस्थामा बस्छ, अर्थात् एउटै मन्त्री परिषदमा प्रधानमन्त्री उप प्रधानमन्त्री भनेर बसेको थियो। सम्भवतः यो संविधानको ब्युटी पनि त्यही हो। होइन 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 होइन, यसलाई मैले अलिकति कसरी जोड्न चाहेँ भने तपाईँ आफै पनि सङ्घीयताको मोडलमा आधारित भएर अहिले मध्य प्रदेशमा तपाईँ प्रमुख पनि बन्नुभयो हो। यो कुरालाई यसरी चाहिँ म आउँदैछु। विचार परिवर्तन भइसकेपछि, धार परिवर्तन भइसकेपछि, व्यवस्था परिवर्तन भइसकेपछि शुद्धिकरण अपरिहार्य हुन्छ। यदि व्यक्तिहरू तिनै भइराख्ने हो भने व्यवस्था परिवर्तनको कुनै अर्थ छैन। राज्य पूर्ण संरचना भनेको भूगोलको मात्रै पूर्ण संरचना होइन। राज्यका सबै अङ्गहरू, न्यायपालिकाका कुराहरू, कार्यपालिकाका कुराहरू, व्यवस्थापिकाका कुराहरू सबै अङ्गमा पूर्ण संरचना हुनुपर्थ्यो। तर जनतालाई झुक्याइयो। जनतालाई कहाँ झुक्याइयो भनेर डेमोक्रेसी ल्यायौँ भनेर क्ल्याप्टोक्रेसी ल्याइदियो। डेमोक्रेसी नेपालमा आजसम्म आइपुगेको छैन। डेमोक्रेसी र क्ल्याप्टोक्रेसीमा फरक के छ भने डेमोक्रेसीमा जनता प्रधान हुन्छ र उनलाई प्रतिनिधित्व गर्दै अर्थात् जनप्रतिनिधिले नीति बनाएर जनता र माटो देशका लागि नै काम गर्छ। क्ल्याप्टोक्रेसी भनेको के हो भने राज्यको सबै साधन स्रोतहरू हजुर व्यक्तिगत रूपमा दोहन गर्ने, व्यक्तिगत रूपमा है दोहन गर्ने र नागरिकलाई, कार्यकर्तालाई वा जो कोहीले पनि दिनभरि सिद्धान्त र ज्ञान बाँडेर बस्ने। सुगाकरण दिनभरि उनीसँग जोडिएका बुद्धिजीवीलाई पनि ज्ञान बाँडेर बस्ने, पत्रकारलाई पनि ज्ञान बाँड्ने, कार्यकर्ताले पनि ज्ञान बाँड्ने, जनताले पनि ज्ञान बाँड्ने, तर त्यो चरित्र आफूमा नराख्ने। जस्तै समावेशिता हुनुपर्छ भन्ने, जातको जनघनत्वको आधारमा समावेशिता हुनुपर्छ भनेर क्रान्ति गर्ने, तर आफूले मौका पायो भने 4 जनामा 3 जना आफ्नै जातका मन्त्री बनाइदिने। समावेशिता चाहिन्छ भनेर क्रान्तिको नाउँमा नागरिक हत्या गर्ने, आफूले मौका पायो भने आफ्नै छोरी, आफ्नै बुहारी, आफ्नै भाइ, आफ्नै ज्वाइँलाई राज्य सत्तामा पुर्याइराख्ने। हामी फलानु जस्तो होइनौँ, हामी चाहिँ परिवर्तनकारी हौँ, त्यही भएर पार्टी फुटाएर निस्केको छौँ भन्ने, त्यसको केही दिनपछि आफ्नै ज्वाइँलाई खोजेर ल्याएर राजदूत बनाउने। यी पद्धतिहरू के छ भने नेताको चरित्र, कार्यशैली क्ल्याप्टोक्रेसी जस्तो भेट्न गयो भने 24 घण्टामा 24.5 घण्टा ज्ञान र आदर्श मात्रै दिने। यतिसम्म भन्दै भ्याउने कि म नजन्मेको भए नेपाल पनि हुन्थेन कि हुन्थेन। उनलाई पृथ्वीनारायण शाहको ज्ञान छैन,
उनलाई आफू जुन पार्टीमा आबद्ध छ त्यो पार्टीको सिद्धान्त विचार आदर्श त्यसको पनि ज्ञान छैन। तर उनी दिनभरि नागरिकलाई कन्फ्युज गर्ने, दिनभरि कार्यकर्तालाई र बुद्धिजीवीलाई सुगाकरण गरिराख्ने। म कम्युनिस्ट हो भन्ने, तर उनका 3.5 करोडको गाडी हुने, उनका 2 लाखको जुत्ता हुने, उनका 3 लाखको मोबाइल हुने, पहिचानवादी हो भन्ने, तर ऊ राष्ट्रिय पोसाकमा कहीँ नदेखिने। यो के छ भने मान्छेको चिन्तन र उसको कार्यशैली बिल्कुलै मिलेन के, बिल्कुलै मिलेन। अब कसरी मिलेन भन्नुहुन्छ भने तपाईँले संहिताको कुरा गर्नुभयो। हाम्रो देश संहिताको अभ्यास गर्दैछ। संहितामा 3टा तह छ, हो, स्थानीय, प्रदेश र केन्द्र सङ्घ छ। स्थानीय तहको निर्वाचनका लागि त्यहाँ कसलाई उम्मेदवार बनाउने भन्ने कुरा स्थानीय तहको नेताले डिसिजन गर्ने होइन र? यदि हुनुपर्ने त्यो हो। यदि तपाईँ संहिताकै पक्षधर हुनुहुन्छ भने स्थानीय तहको उम्मेदवार कसलाई बनाउने त्यो स्थानीय तहको नेताले, जिल्ला स्तरीय नेताले निर्णय गर्ने हो। घोषणापत्र के राख्ने त्यो जिल्लाको विषयवस्तु राख्ने हो। अब मेरो सर्लाहीमा, रौतहटमा त्यहाँ चाहिँ म हाइड्रोको के खोल्छु भनेर, हाइड्रो पावर खोल्छु भनेर घोषणापत्र राखेर त भएन। यार्सा गुम्बा त्यहाँ उब्जाउँछु भनेर घोषणापत्र राखेर त भएन। तर तपाईँले एकातिर भन्दै हुनुहुन्छ हामी संहिताको पक्षधर हौँ, हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको संविधान हामीले नै जोगाएको हौँ भनेर भन्दै हुनुहुन्छ। अर्कोतिर तपाईँले के गर्दै हुनुहुन्छ भने स्थानीय तहको उम्मेदवार केन्द्रबाट दिइराख्नु भएको छ, घोषणापत्र केन्द्रबाट दिइराख्नु भएको छ, र तपाईँ बथान बनाएर गाउँ गाउँमा गएर भाषण गर्दै हुनुहुन्छ। र त्यो भाषण फेरि कस्तो छ भने त्यहाँ स्थानीय तहका मुद्दा र स्थानीय तहको जनप्रतिनिधिको उपस्थिति छैन। त्यहाँ तपाईँको भाषणका 79% शब्दहरू अर्कालाई गाली गर्ने, व्यक्ति केन्द्रित आलोचना गर्ने। तपाईँ एउटा सम्माननीय पद धारण गरिसकेका व्यक्तिले, यो देशको कुनै कालखण्डमा प्रधानमन्त्री भइसकेको व्यक्तिले यस्ता तुच्छ शब्द, यति तुच्छ आवरणमा, यसरी तुच्छ रूपमा प्रस्तुत हुँदा दलीय चरित्रमा परिवर्तन आएन। त्यसले गर्दाखेरि नागरिकको मनमा के भाव आउँछ? अनि त्यसले के भयो भने आम नागरिकले के बुझ्न थाल्यो भने ओहो यी समूह होइन रहेछ, यो त बथान रहेछ, यहाँ बौद्धिकता होइन रहेछ, यहाँ त आक्रामकता रहेछ, यो देश बनाउने हिँडेको होइन रहेछ, यी त गठबन्धन जोगाउने हिँडेको रहेछ। साँच्चै नै त्यो आक्रोश, त्यो आवेग नेपाली जनले यसपालि पोखेको छ, आम भोटरहरूले पोखेको छ भनेर भन्ने आधार छ? त्यो प्रमाणै देखिरहेछ त। विभिन्न ठाउँमा 2टा ठाउँलाई मात्रै केन्द्रमा राखेर धनगढीमा गोपाल हमाल र त्यस्तै गरेर यतातिर काठमाडौँको बालेन शाहलाई मात्रै हेरेर हामीले समग्र रूपमा त्यो व्याख्या गर्न मिल्छ? तपाईँ अधिकांश ठाउँमा, यो 2 ठाउँमा त पाएका मतहरूमध्ये नेतृत्व गर्दै गरेको तपाईँले भन्दै हुनुहुन्छ। तर यो देशका अधिकांश ठाउँमा जहाँ स्वतन्त्रहरू उठेका छन्, हजुर, ती मतमा नेतृत्व नगरे पनि विचारमा र उपस्थितिमा नेतृत्व गर्दैछ। जस्तै तपाईँले चितवनको कुरा गरौँ, भरतपुरको, त्यहाँ जगन्नाथ पौडेलजीले आफ्नो जसरी उपस्थिति देखाउनु भयो, पार्टीको साख म जोगाउँछु भनेर जसरी बोल्नुभयो र चट्टानी अडान जसरी राख्नुभयो, यो साँच्चीकै भन्नुहुन्छ भने गठबन्धनका हर एक नेताको लागि यो लज्जाको विषय हो, हर एक नेताको लागि। र उहाँले जति मत पाउनुभयो, म सङ्ख्यामा जान्न, तर जति मत उहाँले पाउनुभयो यो नेपाली काङ्ग्रेसको नेतृत्वलाई, तर अल्टिमेटली त फेरि सङ्ख्या होला नि त, निर्वाचन सङ्ख्या हो। तर 2टा कुरा छ, एउटा वैधानिकता छ, एउटा सामाजिक स्वीकृति छ। कोही व्यक्ति 4 पटक 5 पटक प्रधानमन्त्री बन्यो तर देशले केही पनि पाएन भनेपछि देशले उनलाई सम्झिँदाखेरि आदर भाव राख्दैन। कोही व्यक्ति 15 वर्ष 16 वर्ष एउटा पार्टीको अध्यक्ष बन्यो, त्यो पार्टी छोडेर हिँड्यो, त्यही पार्टीलाई गाली गरेर बसिराखेको छ भने मान्छेले के बुझ्छ भने तपाईँ आफ्नै घरलाई त गाली गर्नुहुन्छ भने, तपाईँ आफ्नै देशलाई गाली गर्नुहुन्छ भने, तपाईँ आफ्नो जनतालाई गाली गर्नुहुन्छ भने तपाईँसँग हामीले के आश गर्ने भन्छ। कोही व्यक्ति हामी परिवर्तनकारी हौँ भनेर हरेक मञ्चमा भाषण गर्छ तर आफै 35 वर्षदेखि एउटा पार्टीको अध्यक्ष छ। उनले गरेका परिवर्तन भनेको जम्मा 3टा। एउटा जन्मिँदाखेरिको अहिलेसम्म 7वटा नाम परिवर्तन गरे, हरेक 3 वर्ष 4 वर्षमा आफैले जन्माएको पार्टीको नाम परिवर्तन गरे,
अर्को उनको परिवारमा नागरिकता भएका कोही पनि बेरोजगार हुन दिएन। अर्थात् मार्क्सवाद र वंशवाद बीचको फरक उनले बुझे, अरूलाई बुझ्न दिएन। तर यो कुरा आम नागरिकले बुझिराखेको छ। चिन्ताको विषय कहाँनिर छ भने यो देशका बुद्धिजीवीहरूको जुन सुगाकरण भएको छ नि, यो देशका पार्टीमा लागेका कार्यकर्ताहरूको जुन सुगाकरण भएको छ नि, बुद्धिजीवीलाई पनि बुद्धिजीवी भन्ने कि नभन्ने भन्ने मात्रै प्रश्न हो। किनभनेदेखि सुगाकरण त्यहाँनिर हुन्छ जति बेला चाहिँ कुनै न कुनै पार्टीको सिद्धान्तको आधारमा ऊ मिश्रणमा जान्छ, त्यसपछि नै सुगाकरण हुने हो। तपाईँले घोषणापत्र सार्वजनिक गरेका कुनै पनि दलमा लागेका एकजना बुद्धिजीवीले पनि यो स्थानीय तहको निर्वाचन हो, यो केन्द्रबाट घोषणापत्र जारी नगरौँ है, हामी संहिताको अभ्यास गर्दैछौँ, सम्बन्धित गाउँपालिका नगरपालिकामा रहेका नेता कार्यकर्ता बुद्धिजीवी, त्यहाँको पत्रकार, त्यहाँको शिक्षक, त्यहाँको अधिवक्ता को हुनुहुन्छ उहाँहरूलाई नै भनेर एक पानाको भए पनि आधी पानाको भए पनि तीबाट हामीले घोषणापत्र सार्वजनिक गरौँ, केन्द्रबाट नथुपारौँ भनेर सार्वजनिक रूपबाट भन्न सक्ने आँट एउटाको पनि देखेन। त्यो किन देखेन भनेपछि उहाँहरूको गोजीमा बायोडाटा छ, मनमा लोभ छ, मुखमा गुलामी छ र मस्तिष्कमा डर छ। उनलाई के डर छ भने मैले सत्य बोलेपछि मलाई पार्टीले कारबाही गरिदिन्छ, त्यसपछि मेरो करियर खत्तम, क्यारियर भयो पो खत्तम। गुलामीको पनि क्यारियर हुन्छ, गुलामीको पनि क्यारियर हुन्छ। बुद्धिजीवी भनेको आइना हो, लेन्स होइन। मैले अघि त्यही भनेको थिएँ, वैधानिकता र सामाजिक स्वीकृति बहुत फरक कुरा हो। हामी कहाँ यो बुद्धिजीवीहरू, पार्टीको कार्यकर्ताहरू संरचनागत रूपमा वैधानिकता कायम राखेछ। सामाजिक स्वीकृतिको कुरा गर्नुहुन्छ भने आम नागरिकले जसको यो राजनीतिसँग दूरसँग सम्बन्ध छैन, जो विशुद्ध करदाता र मतदाता मात्रै हो, उनको नजरमा नेताहरूप्रति अनादर भावहरू तीव्र गतिमा बढ्दैछ। अनादर भाव उनलाई के लागिरहेछ भने यी 2 पुस्त भइसक्यो राजनीति गरेको, यिनले के चाहिँ गर्यो हाम्रो लागि भनेर। यी 35 वर्ष भइसक्यो अध्यक्ष भएको, यसले के चाहिँ गर्यो हाम्रो लागि, देशका लागि के गर्यो, जनताका लागि के गर्यो। आम नागरिकले खोज्ने विषयवस्तु त्यो। कोही व्यक्ति कतिचोटि मन्त्री बने, कोही व्यक्ति कतिचोटि प्रधानमन्त्री बने, कसका छोरी कहाँ जिते मेयरमा, कसका श्रीमती कहाँ हारे मेयरमा, त्यो पब्लिकको सरकारको विषय होइन, गौण विषय हो। तर के भइराखेको छ भने हाम्रो नेताहरूलाई 2टा ठुलो भ्रम छ। एउटा म अजम्बडी हो, 5000 वर्षभन्दा पहिला यदि म मरेछु भने यमराजले ममाथि ठुलो घात गर्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र अग्रगमन सबैलाई धोका दियो यमराजले भनेर, त्यो 5000 वर्षभन्दा पहिला मरेछु भने त्यो भाव भित्र छ। अर्को के छ भने म मर्यो भने कमाएका सबै सम्पत्ति बोकेर लान्छु, एउटा पनि यहाँ छोड्दिनँ। त्यो 2टा भ्रममा छ। वास्तवमा हाम्रा देशका अधिकांश नेताहरू आफ्नै विरुद्धमा राजनीति गर्दैछ, आफ्नै विरुद्धमा। मानौ कोही व्यक्ति 10 वर्ष सशस्त्र सङ्घर्षको नाउँमा जीवनलाई जोखिममा राखेर बाहिर आयो, अर्थात् ऊ नाफाको जीवनमा आयो, त्यो व्यक्ति त राजनेता हुनुपर्ने होइन र, छवि त्यो बनाउनु पर्ने। तर परिवारका एक सदस्यलाई खोजेर ल्याउने, ग्राहक खोजेर ल्याउने, आफ्नो कार्यकाल पुरा हुनुपर्छ भनेर अदालत जाने र आफू सत्ता गठबन्धन गरेर सरकारमा जाने बित्तिकै राजदूतहरूको कार्यकाल पुरा हुन नदिने, आफैलाई कार्यकाल पुरा हुनको लागि पत्र लेखेको प्रधान न्यायाधीशको कार्यकाल पुरा हुन नदिने, सबै तह र तबकाका मान्छेलाई फिर्ता बोलाउने, उनको कार्यकाल चाहिँ पुरा हुनुपर्छ र उनले अर्काको कार्यकाल पुरा हुन दिन्न भनेपछि यस्तालाई नेता मान्ने? यी त ठगहरूको समूह हो, यी त जालझेल गर्नेहरूको समूह हो। जो व्यक्ति देशका लागि चिन्तन गर्दैन, जो व्यक्ति नागरिकका लागि चिन्तन गर्दैन, जसले देशलाई के दिन सक्दैन। व्यक्तिमा समस्या, सिस्टममा समस्या। व्यक्तिमा समस्या छ। यदि आजको मिति पनि गठबन्धनमा रहेका सबै अध्यक्षहरूले आजकै मितिमै म अब राज्यका कुनै पनि अङ्गमा जान्न, मेरो सारा श्री सम्पत्ति मैले नेपाल सरकारलाई फिर्ता गरेँ र म अब परिवारका कोही पनि मान्छेलाई ठाउँमा दिन र दिएका जतिलाई फिर्ता बोलाएर पार्टीमा लगानी गरेका व्यक्तिहरू
लाई म ठाउँ दिन्छु भन्नु भने भोलिको मितिबाट देशमा कोर्स करेक्सन हुन थाल्छ। तर हामी कहाँ के छ भने सुपारीमा कमिसन खाने अनि अर्थतन्त्र हाम्रो कमजोर भयो भनेर भाषण गर्ने। नेपालमा बस्दा टीका पनि नलाउने, लुम्बिनी जाँदा ढोग्न पनि नसक्ने, नेपाल बाहिर गएपछि 24 घण्टा मन्दिरमा कुर्ने, पूजापाठ पनि गर्ने। कस्तो चरित्र छ भने बाघका अगाडि बिरालो जस्तो, बिरालोको अगाडि बाघ जस्तो द्वैत चरित्र। अनि तिनलाई तिनका भक्तहरूले नेता मान्ने, वर्षौं नेता मान्ने। यो सिस्टम, यो परिपाटी, यो व्यक्तिवादी चिन्तनबाट अब माथि उठ्न थालेको हो समाज। यो निर्वाचनले त्यो सङ्केत गर्यो र यो सङ्केत पनि यदि नेताहरूले बुझ्न सकेन भने प्रादेशिक निर्वाचनमा र सङ्घीय निर्वाचनमा यी दलहरूमध्ये, यी नेताहरूमध्ये धेरैलाई इतिहास बनाइदिन्छ जनताले। त्यसको छनक देखियो, यही पटक देखियो। त्यसलाई यसरी छनकको आधार मान्ने अथवा चाहिँ सामाजिक सञ्जाल लगायतको कारणले, त्यो प्रभावको कारणले गर्दाखेरि विममा बग्यो भनेर चाहिँ भन्ने। नागरिक सुगाकरण भएको छैन। उनका कार्यकर्ता होला, उनका बुद्धिजीवी होला, उनका पत्रकार होला, नागरिक छैन। नेपाली नागरिकमा जुन तहको सचेतना जति कम समयमा आयो यो साँच्चीकै सम्मान योग्य हो। किनभने एकातिर ह्यान्ड टु माउथको समस्यामा नागरिक गुज्रिराखेको छ। यही देशभित्र आम नागरिकहरू आयोडिन नभएको नुन खानु परेका कारणले गाउँका गाउँ गलगाँड बोकेको छ भने यही देशभित्र मधेसमा चप्पल लगाउन नपाएर नागरिकको जीवन बितिराखेको छ, खुट्टामा लाउने चप्पल छ। त्यही देशमा वर्गीय नेताहरू अर्थात् म वर्ग सङ्घर्ष गर्छु, म कम्युनिस्ट हो, म चाहिँ सर्वहाराका राजनीति गर्छु भन्ने नेता 3.5 करोडको गाडी चढेर हिँड्छ। यो लज्जाको विषय हो। मरेर लान्छ त्यो गाडी, मरेर लान्छ, लाँदैन नि। तर के गर्छ भने हेर्नु, सौन्दर्यता, सम्पत्ति, सत्ता, सामर्थ्य सधैँ एकैजनासँग भइराख्दैन। यो सिफ्ट हुने कुरा हो। बौद्धिकता एकैजनासँग हुन्छ। तपाईँले अधिकांश अब हिन्दू धर्म मान्नेहरूले भन्छन् जब तपाईँ तस्बिर हेर्नुभयो भने लक्ष्मी उभिराखेको हुन्छ र सरस्वती बसिराखेको हुन्छ। यसको अर्थ के हो भने तपाईँसँग भएको बौद्धिकता तपाईँसँग स्थिर हुन्छ, लक्ष्मी चलायमान छ। भोलि तपाईँ कुनै कारणले सत्ताबाट बाहिरिनु भयो भने तपाईँका परिवारका हर एक सदस्यप्रति आम नेपालीले घृणा गर्न थाल्छ। तपाईँले अनुदानमा दिएका आफन्तलाई पदका कारणले ती र तिनका परिवार यो देशमा असुरक्षित हुँदै थाल्छ। आम नागरिकले उनका नाति पनातिलाई घृणा गर्न थाल्छ, उनका वंशलाई धिक्कार्न थाल्छ कि यिनकै कारणले हाम्रो यो स्थिति भयो भनेर। दल बेगरको लोकतन्त्रको परिकल्पना गर्न सकिन्छ। किनभने अहिले त हेर्ने हो भनेदेखि त दललाई छोडेर स्वतन्त्रलाई अपनाएको जस्तो देखिन्छ मूल ठाउँमा। यो लोकल इलेक्सन एकदमै लोकल माथि चाहिँ सकिँदैन। हामीले गर्नुपर्ने के थियो भने हामीले देश केन्द्रित राजनीति गर्नका लागि यो देशका बुद्धिजीवी, पार्टीका कार्यकर्ता, सञ्चारकर्मी लगायतका सबै पक्ष, सामाजिक लेखा परीक्षाका जिम्मेवारी बोकेका हरेक पक्षले राजनीतिक शुद्धिकरणमा अहोरात खट्नुपर्ने बेला छ। नेपालको सरकार हुनु र नेपालीको सरकार हुनु फरक विषय हो है। देशभक्ति र राष्ट्रवाद फरक विषय हो है। गठबन्धन गरेर सरकारमा जानु उचित, गठबन्धन गरेर निर्वाचनमा जानु अनुचित है। परीक्षामा गठबन्धन हुँदैन। यी कुराहरू हामीले बिस्तारै बिस्तारै कार्यकर्तालाई बुझाउने, नेतालाई बुझाउने, अजम्बरी कोही छैन, मर्डर लाने केही सकिँदैन, तपाईँ चाहिँ देशका लागि राजनीति गर्नुहोस् ताकि नागरिकले तपाईँलाई सम्मान गरोस्, तपाईँका पुस्तालाई सम्मान गरोस्, तपाईँ पछि मान्छेले तपाईँलाई चर्चा गर्दाखेरि आदर भाव देखाओस्। अहिले त अनुहारमै घृणा गर्न थालेको छ, चप्पल हान्न थाल्यो। योभन्दा बढी लाज के हुनुपर्छ भन्नु त? योभन्दा पनि बढी लाज हुन्छ। त्यो आक्रोश हो। तर यो आक्रोशलाई उहाँहरूले के बुझिराख्नु भएको छ भने यो केही होइन, सधैँ मसँग 200 पुलिस हुन्छ, सधैँ मसँग गाडी हुन्छ, म सधैँ सुरक्षित छु भन्ने बुझाइयो।
मलाई त कहिलेकाहीँ आफूमाथि नै अलिक फरक भाव हुन्छ। हेर्नुहोस्, एउटै देशमा नागरिकले अपराध गर्यो भने अपराधको सजाय हुन्छ भनेर वकिलले पनि भन्ने, न्यायाधीशले पनि भन्ने, सजाय पनि दिने। त्यही देशमा नेता भनाउँदाले मान्छे मार्यो भने उनले ब्याङ्क लुट्यो, उनले आफ्नै देशको पुल उडायो, आफ्नै विद्यालयको मास्टरको घाँटी रेत्यो, आफ्नै जनताको हत्या गर्यो भने त्यसलाई चाहिँ त्यो अपराधलाई मेलमिलाप केन्द्र भनेर खोलिदिँदो रहेछ, त्यो पनि राज्यको लगानीमा। यो देशमा यत्तिकै न्यायाधीश छ, यत्तिका वकिल छ, अपराधको पनि मेलमिलाप हुन्छ, अपराधको त सजाय हुन्छ। राजनीति र अपराध फरक कुरा हो, फरक छ। तर त्यस्तै पात्रहरूलाई हामी चाहिँ चुज गरिरहेका छौँ, राजनीतिक दलले अगाडि बढाइरहेको छौँ भन्ने पनि एउटा राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण छुट्टिनुपर्छ। जबसम्म अपराध र राजनीतिलाई हामीले एउटै मानिरहन्छौँ, जबसम्म नेताले गरेको अपराधलाई हामीले क्रान्तिको नजरले हेरिराख्छौँ, जबसम्म नेताले जे पनि गर्न पाउने, हाम्रा नेपालीको चेलीबेटीको इज्जतमाथि हात हाल्न पाउने, हाम्रो आमामाथि हात हाल्न पाउने, हाम्रो श्रीमती बहिनीहरूमाथि हात हाल्न पाउने, हाम्रो भाइहरूलाई गोली हान्न पाउने बिना काम, त्यो अधिकार छैन। तर त्यस्ता गरेका अपराधीहरूलाई जबसम्म हामीले नेता मानिरहन्छौँ, जबसम्म न्यायालयले सजाय दिने हैसियत राख्दैन, जबसम्म नेपालका न्यायाधीशहरू नेताको गुलामीको भन्दा माथि उठ्न सक्दैन, जबसम्म नेपालका न्यायाधीशहरू कानुन बमोजिम सजाय दिने हुती राख्दैन, मैले हुती शब्द प्रयोग गर्दैछु है, नेपालका न्यायाधीशहरू नेताको अनुहार हेरेर मुद्दालाई पेन्डिङ गर्ने, तामेली गर्ने, मुद्दा पर सार्ने काम गरिरहन्छ, उनको गुलामी चरित्रका कारणले यो देशको माटो रातो हुँदैछ, यो देशमा युवाहरू बस्न नसक्ने स्थिति हुँदैछ। यो देशमा एउटा युवाले उद्योग खोल्छु भन्दाखेरि उसलाई राज्यले 3 महिना कुदाउँछ, तर त्यो युवाले म विदेश जान्छु भन्दाखेरि त्यही दिन पासपोर्ट दिँदो रहेछ। राज्यको नियत के हो? यो समस्या, यसको निराकरण के? निराकरण सबभन्दा पहिला नेपालका न्यायाधीशहरू सुत्दा उठ्दा माटो सम्झिनु पर्यो। यो देश बिगाडेको न्यायाधीशहरूले हो। चप्पल चोडेको बेलामा नेतालाई सजाय नगर्देका कारणले उनले मान्छे मार्न थाल्यो, मान्छे मार्दा उनले सजाय नगर्देका कारणले यो देशका जल, जमिन र जङ्गलहरू सम्झौता गर्न थाल्यो। यी जल, जमिन र जङ्गल सम्झौता गर्दाखेरि सजाय नगर्देका कारणले यो देशमा विदेशीहरूको बहुरुपियाँ प्रोजेक्टहरू नेपालमा आउन थाल्यो। यो देशमा सबभन्दा ठुलो यो देशका लागि गद्दारी कसैले गर्दैछ भने नेपालका न्यायकर्मीहरूले गर्दैछ। दोस्रो, यो देशमा सबभन्दा ठुलो आफ्नै मातृभूमिसँग बेमानी कसैले गर्दैछ भने बुद्धिजीवीहरूले गर्दैछ। यी बुद्धिजीवीहरू जसले सही र गलत भन्न सक्दैन, जसले नागरिकको पक्षमा के हुनु पर्थ्यो, देशको पक्षमा के हुनु पर्थ्यो र के हुँदैछ त्यो छुट्याउन सक्दैन। तपाईँले अघि मलाई सोध्नुभयो कि मधेस केन्द्रित दलहरू किन खुम्चिए भनेर। त्यो दल के साँच्चीकै राजनीति गरेका थियो त? उनको कार्यशैली तपाईँ सम्झिनु त, ठुला पार्टीको विरोध गर्ने, त्यो विरोध गरे बापत उत्तेजनाको राजनीति गरे बापत मधेसबाट मत ल्याउने र त्यो मतको पोको फेरि त्यही ठुलो पार्टीको खुट्टामा बुझाएर 2-4 थान मन्त्री लिने। अर्थात् उनको जन्मको कारण के थियो भने रिएक्सनरी फोर्स थियो, ऊ सैद्धान्तिक फोर्स थिएन। उसले कहिले पनि फरक पहिचान बनाएन, सधैँ तेस्रो पक्षको लागि दोस्रो पक्षसँग झगडा गरेर बस्यो। आफ्नोलाई पनि गरेन है, फेरि देशका लागि पनि गरेन। कालापानी, लिपुलेक लगायतका विषयमा प्रष्ट रूपबाट कहिले बोलेन, बोल्नै चाहेन। तर एमसीसीका विषयमा पहिले प्रेस विज्ञप्ति निकाल्यो। एमसीसीको विषयमा एमसीसीको तारलाई छोएको हावा पनि जनकपुर पुग्दैन। डेभलपमेन्टका कुरा त परको कुरा हो, तर अग्रपङ्क्तिमा आएर बढ्यो। अर्थात् यी स्वचालित होइन रहेछ, सञ्चालित रहेछ। यिनको काम जम्मा 2टा थियो, एउटा मधेसमा उत्तेजनाको राजनीति फैलाउने र त्यसको आडमा भ्रष्टाचार गर्ने, दोस्रो ठुला पार्टीका लागि राजनीतिक बिचौलियाको काम गर्ने, मतको भरियाको रूपमा काम गर्ने। यो कुरा मधेसका जनता बुझ्दै गयो, त्यसपछि यिनलाई मत दिन छोड्यो। यो स्वाभाविक प्रक्रिया हो। तर त्यो बाछिटाबाट, त्यो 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 आरोपबाट त कुनै पनि राजनीतिक दलहरू अछुतो त छैन नि त।
पुरानो पार्टी एउटा छोडेर अर्कोमा पो गयो त। यो भनिन्छ नि एकातर्फ चाहिँ कुवा अर्कोतर्फ आगो भनेर भने जस्तै आगोबाट हाम फालेर कुवामा, कुवाबाट हाम फालेर आगोमा पो गएको हो कि? ठुलो पार्टी गलत थियो त्यही भएर हाम्रो जन्म भयो भनेर भनेको होइन यिनीहरूले। ठुलो पार्टी बनाउँदाले यो देशलाई त दोहन गरिराखेकै थियो। यिनले चाहिँ दोहन गर्यो, यिनले वंशवाद गर्यो, यिनले परिवारको मान्छेलाई ठाउँ दियो, यिनले भ्रष्टाचार गर्यो, त्यही भएर हामी छुट्टै खोल्यौँ भन्नेहरू यिनीभन्दा चर्को भएर गर्ने। त्यो हुँदा के भयो भने पब्लिकले के बुझ्यो भने हामीलाई लुट्नु नै छ भने दुईटा लुटेर किन चाहियो, एउटै लुटेरबाट लुट्छौँ भन्ने किसिमको चाहिँ साइकोलोजी पाल्यो होला। अर्को मधेसका जनताले, प्रदेश नम्बर 2 का भनौँ, मधेसका भनौँ न, मधेसमा बस्ने नेपालीहरूले मधेस केन्द्रित दलका नेताले भोट दिने, तिनले फेरि त्यही काङ्ग्रेस एमाले माओवादीलाई बुझाइदिने हो भने यो कुरा गरिरहँदा यो साह्रै निराशावादी कुरा भयो। अब परिवर्तन त कसैबाट पनि नआउने जस्तो देखियो नि त भन्ने पनि त पहिला म यो कुरा प्रश्न गर्छु। मधेसको आम नागरिकमा के भयो भने म एमालेका विरुद्धमा फलानु पार्टीलाई भोट दिन्छु, त्यो फलानु पार्टी पनि एमालेमै गएर सरकारमा गइदिन्छ। काङ्ग्रेसमा माओवादीका विरुद्धमा हामीले कसैलाई भोट दिन्छौँ, त्यो फेरि जितेको भोलिपल्ट काङ्ग्रेसमै जान्छ, सरकारमा गइहाल्छ। भनेपछि हामीले सिधै साउलाई भोट दिउँ नि त, साउको भरियालाई, साउको गुलामलाई, साउको लठयतलाई किन भोट दिने? आखिर निर्वाचन क्षेत्रमा हरेक ठाउँमा केन्द्रीय पार्टीका प्रतिनिधि उठेकै छ। भोट मधेस केन्द्रित दललाई दिने र उनले फेरि केन्द्र बुझाएर लिने सत्तै हो। पब्लिकको लागि त केही छैन। 62 देखि अहिलेसम्म 62 को आन्दोलनपछि अहिलेसम्म मधेसमा एउटा राम्रो विश्वविद्यालय छैन, एउटा राम्रो मेडिकल कलेज छैन, एउटा ठुलो पूर्वदेखि पश्चिमसम्म कुनै रोड बन्न सकेको छैन, कहीँ कृषि क्रान्ति छैन, कहीँ उद्योग छैन। पायो चाहिँ के? मधेसको भविष्य एमाले र काङ्ग्रेस मात्रै हो भनेर भनौँ? होइन होइन, के हो भने जब नेतामा यो दम्भ आउँछ कि हाम्रो विकल्प कोही छैन, अघि तपाईँले सोध्नुभयो नि कि एउटाको विकल्प अर्को, त्यो पनि त्यस्तै निस्क्यो भन्नुभयो नि, जब नेताको विकल्प नेता हुँदैन त्यसपछि के हुन्छ भने त्यो व्यवस्थाको विकल्प मान्छे खोज्न थाल्छ। र मलाई लाग्छ कि यो गणतान्त्रिक भनाउँदा नेताहरू नै गणतन्त्रका मूल शत्रु भएर गयो। यो सङ्घीयताको पक्षमा लडेका नेता नै सङ्घीयताको मूल शत्रु भएर गयो। यो सङ्घीयता, यो गणतन्त्र, यो अब्बल व्यवस्था हो, तर बेइमानहरूको हातमा परेका कारण, परिवारवादीहरूको हातमा परेका कारण, द्रव्यवादीहरूको हातमा परेका कारण यो व्यवस्थामा पब्लिकले घृणा गर्न थाल्यो। यो निर्वाचनबाट मधेसवादी दल भनेर आफूलाई जसले भनिरहेका छन् उनीहरू सक्यो भनेर भनौँ? पहिलो कुरा त नेपालमा मधेसवादी दल छैन, तपाईँ प्रश्न हुनुहोस्। अर्को उठिरहेको छ नि जनमत भनेर। मधेसवाद एउटा फरक प्रसङ्ग हो, म कुनै दिन तपाईँले बताउँला। जस्तै गान्धीवादी हुनको लागि गान्धी थर हुन जरुरी छ? छैन। इन्डियामै जन्मिन जरुरी छ? छैन। रोहन श्रेष्ठ पनि हुन सक्छ गान्धीवादी। त्यस्तै मधेसीको भूमि भावना र भविष्यप्रति सकारात्मक चिन्तन राखेर मधेसको समृद्धिका लागि काम गर्ने विश्वको जुनसुकै कुनाको जुनसुकै नागरिक पनि मधेसवादी हो। तर मधेसको नाउँमा आएको बजेट खाने, मधेसमा भ्रष्टाचार गर्ने, मधेसको समुदायलाई खण्डित गर्ने, जातीय राजनीति गर्ने, धार्मिक राजनीति गर्ने, पहाडीप्रतिको द्वेष फैलाउने, मधेसको दोहन गर्ने व्यक्ति वा पार्टी मधेसवादी होइन। जन्मेको भए पनि त्यो मधेस होइन। त्यही भएर नेपालमा मधेसवादी दल छैन। यो एउटा स्वार्थ समूह हो जसको काम के हो भने काठमाडौँमा आउँदा सिंहदरबार ढोग्ने, मधेसमा जाँदा जनता उचाल्ने। जनमत पार्टीको स्ट्यान्डलाई कसरी हेर्ने? यो वैचारिक विषय हो। मलाई लाग्छ अरू पार्टीको तुलनामा वैचारिक रूपबाट थप प्रष्ट पार्टी हो जनमत पार्टी, वैचारिक रूपबाट भन्दैछु। तर राजनीति यति फोहोर भइसकेको छ र यति व्यक्ति केन्द्रित, पैसा केन्द्रित भइसकेको छ, वा यति धेरै षड्यन्त्र भइराखेको छ यो देशमा कि निर्वाचन र जनभावना फरक फरक देखिन्छ होला। अब चाहिँ अघि नै तपाईँले भन्नुभयो कि स्वतन्त्र उम्मेदवारहरूले जुन आवरणमा मत ल्याइराखेको छ, हिजोसम्म स्वतन्त्र उम्मेदवार उठ्ने हिम्मत खासै मान्छेले गर्थेन। प्राविधिक रूपबाट कोही उठे पनि त्यसको उद्देश्य के हुन्थ्यो भने स्वतन्त्र उम्मेदवारले पाउने गाडीको सुविधा, तेलको सुविधा, त्यो चाहिँ पार्टीको उम्मेदवारलाई फुलफिल गर्नको लागि मान्छे स्वतन्त्र उठाउँथ्यो। अर्थात् एउटा उम्मेदवारले 2टा गाडी चलाउन पाउँछ भने त्यो उम्मेदवारले 3 जना अर्को स्वतन्त्र उठाउँथ्यो र 3टा त्यसको गाडी र आफ्नो 2टा, भनेपछि 8वटा गाडी चलाउनको लागि मान्छेले त्यसरी निर्वाचन आयोगको नीतिलाई
त्यो के भन्छ त्यसलाई म्यानेज गर्नको लागि स्वतन्त्र यो पटक चाहिँ साँच्चैकै स्वतन्त्र उठेको छ र यो स्वतन्त्रले जुन खालको मत पाइरहेको छ नै स्वतन्त्र हुन्छ र भन्ने पनि प्रश्न कि किनभने राजनीतिमा एकाएक उदय हुन्छ अझ झन् नेपालको जस्तो कन्टेक्स्टमा विभिन्न थरी विभिन्न देश विभिन्न भाषा विभिन्न भूगोलबाट चाहिँ एउटा हिसाबबाट गाइडेड भइरहेको समाजमा स्वतन्त्र भनेर ठ्याक्कै स्वतन्त्र हुन्छ भन्ने पनि प्रश्न हिजोसम्म त यो पनि थिएन किनभने अहिले नै बालेन शाहकै उदाहरण लिउँ राम्रो ढङ्गबाट युवा हुनुहुन्छ उहाँमाथि नै विभिन्न किसिमको आक्षेपहरू लागिरहेको छ भनेपछि स्वतन्त्र व्यक्ति स्वतन्त्र ढङ्गबाट उठ्न सक्छ यो आक्षेप अहिले चाहिँ गौण विषय किन हो भने उनले काम गर्ने मौकै पाएको छैन उनले काम गर्ने मौका पाएर पनि राम्ररी गर्न सकेन भने वा कसैको पक्षमा गऱ्यो भने वा देश र जनताको विपक्षमा गऱ्यो भने त्यसपछि प्रश्न उठाउनु जायज हो कोही कलाकारले आफ्नो कला प्रस्तुत गर्न नपाउँदै यिनलाई गाउन आउँदैन यिनलाई नाच्न आउँदैन भनेर हामीले पूर्व अनुमान लगाउनु हुँदैन हैन यो चाहिँ दुराग्रहपूर्ण भाव हुन्छ त्यही भएर मेरो बुझाइ के छ भने यो देशमा आम जनताले अब साँच्चीकै परिवर्तन खोजिराखेको छ अझ पनि परिवर्तन हुन सकेन भने यो देशका नेताहरू तिनका परिवारका सदस्यहरू तिनका लगानीहरू र तिनका वैदेशिक भक्तिहरू लामो समय यो देशमा सुरक्षित रहँदैन देखियो त्यस्तै अहिले वैचारिक रूपबाट अनादर हुँदैछ र बिस्तारै बिस्तारै यो अनादरहरू आक्रमणमा परिवर्तन हुन्छ किनभने गौर हत्याकाण्डमा मारिएका नेपालीहरूको परिवारका सदस्यहरू अहिले पनि जीवित छन् 17,000 चान्चुन व्यक्ति मारिएको हो वंश विनाश भएको होइन ती परिवारहरू अहिले पनि न्यायको खोजीमा छन् कतिपय नेतालाई लागिरह होला कि मेलमिलाप केन्द्र खोलौँला उनीहरू धाउँदा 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 थाक्छन् मर्छन् हराउँछन् बिर्सिन्छन् भन्ने सोचिराखेका होला त्यो सत्य होइन उनले सही अर्थमा न्याय दिन सकेन भने राजनीतिबाट न्याय हुन सकेन भने साहित्यबाट न्याय हुन्छ साहित्यबाट न्याय हुन सकेन भने धर्मबाट न्याय हुन्छ धर्मबाट न्याय भएन भने प्रकृतिले न्याय दिन्छ तर अपराधीले सजाय पाउँछ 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 ट्रायल एन्ड एरर जस्तो भयो नि भनेर पनि भनिन्छ सधैँ फलानुले गर्ला कि झिस्कानुले गर्ला कि भन्ने तर त्यहाँ पुगिसकेपछि कसैले पनि नगर्ने अझ झन् एउटा सानो विममा बग्दाखेरि सामाजिक सञ्जालको भरमा कोही आउँछ भने कसैको उदय हुन्छ भनेदेखि कि ऊ साँच्चै नै त्यो जन्जालमा बसेर काम गर्न सक्छ भन्दाखेरि त्यहाँ पनि फेरि एकपटक प्रयास गरौँ न त हेरौँ न त भनेर भन्दाखेरि सधैँ यो हेरौँ न त भन्ने कहिलेसम्म म सहमत छु तपाईँको प्रश्नसँग तर मैले स्वतन्त्र उम्मेदवारको छविभन्दा पनि हाम्रा नेताहरू जसले 40 वर्ष 50 वर्ष हामीले राजनीति गऱ्यौँ भन्नेहरू आफ्नै गाउँमा जाँदाखेरि आफ्नै टोलमा जाँदाखेरि यो पटक लखेटिनु पर्यो कुटाइ खानु पर्यो कतिपयलाई त नागरिकले उनकै घरमा घेरेर यो मान्छे चोर हो भनेर जुलुस पनि लगायो हो कतिपयलाई चाहिँ पाइलै टेक्न दिएन हो कतिपयलाई चाहिँ भोट दिन जाँदाखेरि कालो चस्मा लगाएर आफ्नो आँखा त छोपे तर लाज छोप्न सकेन उनलाई चाहिँ एमसीसी चाहिँदैन देश बेच्न पाइँदैन फलानु नेता मुर्दाबाद भनेर उनकै गाउँथलोमा जुलुस लगाए पाइलासम्म पनि टेक्न दिएन हैन यी सब सङ्केतहरू के हुन् त आज एउटा राजनेता हुन सक्ने सम्भावना भएको व्यक्ति आफ्नो छोरी जिताउन राज्यका हरेक साधन स्रोत हरेक षड्यन्त्र गर्दै पनि नपुगेपछि आफै पलेटी मारेर भरतपुर बस्नु पर्यो उनको उचाइ बढेको कि घटेको छोरी जिताउने आँखाबाट मात्रै हेर्नु जरुरी छ त्यो विषयलाई किनभनेदेखि साँच्चै नै उनले त्यहाँ त काम गरेका छन् भनेर पनि भनिन्छ म यसको पनि जवाब दिन्छु माओवादीमा जति मान्छे लागेछ जतिले बलिदान दिए जतिले त्याग दिए के उनका छोरीभन्दा राम्रा त्याग दिने मान्छे कोही छैनन् हुन सक्छन् किन नखोजेको अथवा भरतपुरको उम्मेदवारका लागि महिला नै मेयर बनाउने हो भने पनि यो एरियाको 20 जना महिलाहरूको नाम लगानी गर्ने पार्टीमा लगानी गर्ने परिवारका सदस्यको आहुति दिएको आफ्नै शारीरिक क्षति बेहोरेको
आफ्नो जीवन समर्पण गरेका 20 जना महिलाहरूको नाम सतहमा ल्याएर भरतपुरको माओवादी केन्द्रको जिल्ला कार्य समितिको बिचमा यो 20 जना मध्ये पोलिङ गरेर छलफल गरेर यो चाहिँ ठिक हो भनेर किन नल्याएको? यदि नियतमा खोट छैन भने म यो भन्दिनँ कि उनको छोरीको लगानी छैन, तर म यो पनि मान्दिनँ कि उनको छोरीको मात्रै लगानी छ माओवादीमा छैन, सिङ्गो पार्टी पङ्क्तिको छ। किन छलफल गरिएन? एकजना व्यक्तिलाई मात्रै जिता कि जिता भनेर किन जनतासम्म धम्क्याउने? फेरि त्यसैको लागि अर्को चाहिँ गठबन्धन लगाएर आफ्नै पार्टीबाट पनि बागी उम्मेदवारहरू देखाएर पनि फेरि गरेकै छ भनेपछि कस्तो किसिमको चाहिँ संयन्त्र, कस्तो किसिमको चाहिँ गठबन्धनको? 65 वर्ष कटिसकेका नेपाली बढीमा 20 वर्ष बाँच्छ। त्यो 20 वर्षमा 10 वर्ष सुतेर बिताउने होला, बाँकीको 10 वर्ष हो। यो 10 वर्षको लागि कति मडी हत्ती गरेको आम नागरिकले छी थु भन्नेसम्म पुग्यो नि त। अनि सम्मान गुमाउने, समाजबाट प्रतिष्ठा गुमाउने, अनि कस्तो राजनीति गर्ने भने युवा जति विदेशमा गएर श्रम गर्नुपर्ने अनि विदेशीहरू नेपालमा आएर श्रम गर्ने। अमेरिकनको प्रभाव कति बढाउने, चाइनिजको प्रभाव कति बढाउने, भारतको प्रभाव कति बढाउने, अनि युरोपियन युनियनको प्रभाव कति बढाउने भनेर नेपालीहरू चाहिँ विदेशमा श्रम गर्ने, विदेशीहरू नेपालमा आएर श्रम गर्ने। अनि हाम्रा बुद्धिजीवीहरू कसले बेलुका खाना खुवाउँछ भनेर सर्च गरेर बसिराख्ने। आज कुन एम्बेसीको भोज हो, डिनर पार्टी छ, कसले प्लेट कुन साइजको देला त्यसैमा लागिराख्ने। एक थाल भात खानको लागि लाइन लागेको हेर्छु। यो कुराहरू सुन्ने हो भनेदेखि नि परिवर्तनको झल्को देखिँदैन। मैले यसरी प्रश्न गरेँ भने के होला? परिवर्तन चाहिँ अब पक्का हुन्छ, किनभने यो अब पक्का हुन्छ भन्ने शब्द नि अहिले मात्रै होइन कि विगतदेखि नै सुन्दै आएको हो। यत्रो वर्ष भइसक्यो सुनेको। अझै पनि अब स्थानीय निर्वाचनमा हामी रहिरहँदाखेरि 2-3 ठाउँलाई मात्रै बेसमा राखेर परिवर्तन भयो भनेर भनिहाल्न पनि गाह्रै हुन्छ। समग्र रूपमा अब यहाँ एउटा हिसाबले सपोर्ट गर्ने, काठमाडौँमा एउटा नारा लाउने, तर भोटर त फेरि अन्तैको गएर फेरि त्यही पुरानै पार्टीलाई चाहिँ भोट हाल्ने, त्यो परिपाटी पनि देखियो। भनेपछि यसलाई कसरी हेर्ने के राय सर? म त यहाँ 3टा त हेर्दैछु म। एउटा चाहिँ तपाईँले भने जस्तै स्वतन्त्रहरूको अगुवाई, यो प्रष्ट सङ्केत हो है। लोकल इलेक्सनमा जुन तपाईँले 2-3 ठाउँ भन्नुभयो नि स्वतन्त्रहरू अगुवाई गर्दैछ मतको सङ्ख्यामा अहिलेसम्म हेर्ने हो भने त्यो पनि एउटा राम्रै छनक हो भनेर पनि भनिन्छ। अर्को पार्टीको प्रतिनिधि जो पार्टीको टिकट लिएर गएको छ उनलाई यो पटक जित्नका लागि कुन तहको सकस भएको छ त्यो हामीले अन्दाज पनि गर्न सक्दैनौँ। एक जनतालाई जवाब दिँदा ढोक्दा माफी माग्दा हैरान भएको छन्। आज हाम्रा नेताहरू कुन अवस्थामा पुग्यो? हिजो तपाईँ हामी सबैलाई थाहा छ कि खल्तीबाट नाम निकालेको घरमा 80 जना सांसद बनाइयो। देशभरिबाट चुँ शब्द पनि आएन। त्यही पार्टी त्यही नेता आज आफ्नो छोरी जिताउनलाई 4-4वटा पूर्व प्रधानमन्त्री बोकेर त्यो ठाउँमा जानु पर्यो भनेपछि त्यो नेताको उचाइ बढेको हो कि घटेको हो? पब्लिकली भन्नु परेछ, लौ न मेरो साथीको श्रीमती जिताइदेऊ, लौ न मेरो छोरी जिताइदेऊ भनेर ढोगे गर्नु परेछ। उनको उचाइ बढेको कि घटेको? नेता त यस्तो हुनु पर्थ्यो कि भन्नै पर्थेन कसलाई उठाऊ कसलाई जिताऊ, सङ्केत दिए पुग्थ्यो। नेता त देशको हुन्छ नि, परिवारको पनि नेता हुन्छ। उनले त गर्वका साथ भन्नु पर्थ्यो कि अबको मितिबाट मेरो परिवारका, मेरो नाताका कोही पनि व्यक्ति सरकारमा जाँदैन, राज्यको अङ्गमा जाँदैन, पार्टीमा लगानी गर्छ। अब छोडी उठेको ठाउँमा शहीद परिवारबाट मैले फलानलाई टिकट दिएँ, भाइलाई फिर्ता बोलाएर त्यहाँ चाहिँ घाइते परिवारबाट फलानुलाई दिएँ। अब यो अनुहार हेर्ने हो भनेदेखि अब त्यो जुन तपाईँले कल्पना गरिरहनु भएको छ नि, अझ नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि राम राज्यको कल्पना, त्यो सम्भव छ भन्ने कुरा? राम राज्य होइन। यो चाहिँ के हो भने नेपालको परिप्रेक्ष्यमा देशमा या चाहिँ परिवर्तन या फेरि पनि ठुलै केही परिवर्तन आउनुपर्ने हो त्यसको लागि भन्ने चाहिँ मूल प्रश्न भयो। जो व्यक्तिले देशमा परिवर्तन ल्याउनु पर्ने त्यो व्यक्तिले सार्वजनिक टेलिभिजनमा भन्छ कि यो सरकार चाहिँ नेपालको पक्षमा भयो, यसलाई चाहिँ तत्काल हटाएर कम्फर्टेबल सरकार बनाउन हामी तयार छौँ भनेर भन्छ।
अर्को क्रान्तिकारीले चाहिँ उनका श्रीमतीले के भन्छ भने नेपाल देश खारिज गर भनेर जुलुस लाउँछ र उनको श्रीमानले के भन्छ भने नेपाललाई एउटा छिमेकीसँग सब मर्ज गर्नुपर्छ भन्छ। यी पात्रहरूले बोलेका कुराहरू कसैका लागि गुलामीको विषय होला तर आम नेपालीको लागि लज्जाको विषय हो। हिजो मात्रै नेपालका प्रधानमन्त्रीले लुम्बिनीमा देखाएका प्रदर्शन, उनको बसाइ, बौद्ध धर्मप्रति उनको आदर, उनको शरीरको चञ्चलेपन यसले बौद्ध धर्मावलम्बीहरूलाई मात्रै अपमान गरेन कि सिङ्गो देशलाई लज्जा बोध गराइदियो। नसक्ने मान्छे त्यो पदमा नबस्नु नि, त्यो पार्टीमा अर्को कोही योग्य मान्छे छैन। उनको जुन खालको बौद्ध धर्मावलम्बीप्रतिको जुन अपमान थियो हैन कि मोजा लाएर भित्र छिर्ने, नढोग्ने, तपाईको आस्था छैन भने त भित्र किन गइराखेको? त्यो बौद्ध धर्मावलम्बी र त्योसँग बौद्ध धर्मसँग प्रेम राख्ने अन्य धर्मावलम्बीका मान्छेका लागि त्यो कति ठुलो पीडाको विषय होला। कसैको आस्थासँग खेलवाड गर्न मिल्छ? कसैको धर्म, कसैको प्रेम, कसैको अपनत्वसँग खेलवाड गर्न मिल्छ? अनि यस्ता प्रधानमन्त्रीलाई काङ्ग्रेसले बोकेर हिँड्छ। अब हामी समयको अन्त्यतिर छौँ। मैले फेरि पनि यो प्रश्न विश्लेषणात्मक हिसाबले भन्नुपर्दाखेरि सबै कुरा हामीले गलत देखिरहेका छौँ। यद्यपि अझै पनि तपाईँले भन्नुभयो राजनीतिक चेतना नेपाली जनमा आएको छ, तैपनि हामी लगेर ताल्चा साँचो त्यही माओवादी, त्यही एमाले र त्यही कङ्ग्रेसको चरणमा चाहिँ अर्पण गरेको अवस्था रहन्छ। यो स्थानीय तहको यो निर्वाचनले पनि केही छनकहरू, अन्यत्रको छनकहरू हेर्ने हो भने हामीले देख्छौँ। के साँच्चै नै परिवर्तन आउँछ त? अघि मैले फेरि त्यो प्रश्न दोहोऱ्याएँ, अथवा अर्को कुनै क्रान्तिको चाहिँ अपेक्षा गर्ने हो? मेरो बुझाइमा निर्वाचनको परिणाम आइसकेपछि सबभन्दा पहिला गठबन्धन टुट्छ, सबभन्दा पहिला। त्यसको केही दिन पछाडि नेपाली काङ्ग्रेस भन्ने पार्टी फुट्छ। नेपाली काङ्ग्रेसमा अमेरिकन काङ्ग्रेस र नेपाली काङ्ग्रेस छुट्टिन्छ। म पुनः दोहोऱ्याउँछु है, नेपाली काङ्ग्रेसभित्र रहेको अमेरिकन काङ्ग्रेस र नेपाली काङ्ग्रेस छुट्टिन्छ है। त्यसको तेस्रो चरणमा नेताहरूप्रति सामूहिक रूपमा जनस्तरबाट दबाब बढ्छ र यो देश 4-5 महिनाभित्रमै ठुलो द्वन्द्वको शिकार हुने, नागरिक सरकार बन्न सक्ने र यो नेताहरूको जालझेलबाट नेपाली जनताले नचाहेको तर नेपाली जनताको टाउकोमा थुपरिदिएको विभिन्न विषयसहितको संविधान को विकल्प खोजिने वातावरण यी नेताहरूकै कारणले बन्नेवाला छ। अर्थात् समग्रमा भन्ने हो भने यी गणतान्त्रिक भनाउँदा नेताहरूले गणतन्त्र सिद्ध्याएरै छोड्ने भयो। सकिन्छ यिनकै कमजोरीका कारण छ भन्ने कुरा के नागरिक यति धेरै आक्रोशित छ, नागरिक यति धेरै पीडामा छ। सम्भवतः गणतन्त्र रहन्न, राजतन्त्र फर्किन्छ, हिन्दू राष्ट्र आउँछ, संहिता खारेज हुन्छ, थुप्रै वर्ष भइसक्यो भन्न खोजेको। अझ झन् अब यो हिसाबले स्थानीय तहको निर्वाचनको सेकेन्ड च्याप्टर खोलिरहँदाखेरि त थप गणतन्त्र संस्थागत भएर गयो, संहिता संस्थागत भएर गयो, संविधान संस्थागत भएर गयो। यसरी हेर्ने कि नहेर्ने विषय? राजतन्त्रको विषयमा मलाई त्यति ज्ञान भएन, तर मलाई के लाग्छ भने हिन्दू गणराज्यतर्फ देश जान्छ, संहिताको यो संरचना रहँदैन, दलहरू यो तहमा हुँदैन, यो खुद्रे र मुद्रे दलहरू, यी दलहरू लामो समयसम्म आयु राख्दैन। किनभने 2 दल 3 प्रदेश जुन तपाईले विगतदेखि भनिआउनु भएको तपाईकै विचार अनुसारले मुलुक जान्छ भनेर भन्न सक्ने ठाउँ रहला र भन्ने कुरा के? छैन, मेरो मात्र विचार होइन, आम जनताको चाहना हो। यो के देखियो भने परिवर्तनको नाउँमा हिँडेका दलहरू जनताको बीचमा जाँदाखेरि समाजवाद, पुँजीवाद, मार्क्सवाद, लेनिनवाद, मधेसवाद के यति धेरै भन्दाखेरि जनताको बीचमा जाँदाखेरि व्यवहारमा जम्मा 2टा वाद देखियो। एउटा लम्पसारवाद, अर्को द्रव्यवाद। एकदमै जम्मा 2टा वाद देखियो।
यो जनताले बुझिसकेका छन्। त्यही भएर यिनका वैधानिकता अहिलेसम्म कायम रहे पनि सामाजिक स्वीकृति बहुत तीव्र गतिमा सकिँदैछ। यिनी बेलामै कोर्स करेक्सन गरेन भने यिनलाई जनताले करेक्सन गरिदिन्छ। अब फेरि एकपटक जाँदा जाँदै स्थानीय तह निर्वाचनमा केन्द्रित बन्न चाहे बालेन शाहले जित्छन्। यो त काठमाडौँको मतदाताले तय गरिसकेको छ। बालेन शाहलाई उठाउनु, बालेन शाहले जितिहाल्यो भनेदेखि काठमाडौँको मर्म छाम्न सक्छन्। अब पहिला जस्तो बथाने राजनीति सम्भव छैन। बालेन शाह सत्यको पक्षमा रहुन्जेल काठमाडौँको मतदाता र नेपाल सरकारका कर्मचारीहरू बालेन शाहको पक्षमा रहन्छ। बालेन शाहले गलत गर्न थालेपछि उनका विरोध हुनु स्वाभाविक हुन्छ। त्यही भएर बालेन शाहले यति मत ल्याउनु भनेकै नेपालका राजनीतिक दलहरूमाथि ठुलो प्रतिकार हो, ठुलो सङ्केत हो, ठुलो जवाबी कारबाही हो। अहिले जति मत ल्याएको छ विममा बग्यो भनेर भन्दा हुन्छ। सामाजिक सञ्जाल चलाउनेहरू मूर्ख छैनन् र नेताको सुगाकरणबाट धेरै हदसम्म मुक्त भइसकेको छ। अलिकति मधेसमा जाउँ। अघि पनि मैले भने मधेसवादी, अब वादी भन्ने छैन, तर मधेसलाई आफ्नो जग, आफ्नो भूमि मानेर जसले राजनीति गरेका छन् उनीहरूको पत्ता साफ भयो। यो स्थानीय तहमा उनको आकार खुम्चिन्छ, प्रदेश र सङ्घमा झन बढी खुम्चिन्छ। अर्को निर्वाचनसम्म यी दलहरू अस्तित्वमा रहँदैन, कुनै पनि रहँदैन। यदि यही गतिमा यिनले काम गर्दै गयो भने देशलाई चाहिँ संहिताको कुरा गर्ने, मधेसमा जाँदा समुदायको कुरा गर्ने, हातमा कलम आउँदा जातीय कुरा गर्नेहरू। सीके राउत भन्ने पात्रलाई कसरी हेर्ने? विद्वान मान्छे हुन्, कतै कतै त देखियो उहाँको पनि राम्रै, स्वाभाविक हो। अझ मैले यो स्थानीय तह निर्वाचनभन्दा अगाडि चाहिँ देश दौडा गर्ने मौका पाएको थिएँ। मधेसको माटो पनि छाम्ने कोसिस गर्ने प्रयास भएको थियो। कता कता अलिकति झुकाव उतातिर पो राखेको हो कि भन्ने जस्तो पनि पाइयो। पब्लिकमा उनीप्रति सम्मान बढ्दो गतिमा छ। स्थानीय तहमा चाहिँ पार्टी मात्रै प्रधान विषय हुँदैन, उम्मेदवारको व्यक्तित्व पनि प्रधान विषय हुँदो रहेछ। खास गरेर मधेसमा जात, धर्म, व्यक्तित्व र उनका द्रव्य यी प्रधान कारण हुने र पार्टी त्यसपछिको कारण हुने भएकोले कतिपय ठाउँमा हामीले सोच्दै नसोचेको पार्टी पनि जितेर आउँछ। निर्वाचन भनेको प्राविधिक कुरा हो। आस्थाको कुरा गर्नुहुन्छ भने सीके राउत एउटा विद्वान मान्छे हो। उनको विद्वता सिङ्गो देशको विकासका लागि काम लाग्नुपर्छ। उनको क्षमता सिङ्गो नेपाललाई समृद्धि गर्नका लागि काम लाग्नुपर्छ। उनी आफूलाई प्रदेश नम्बर 2 वा केही सीमित जिल्लामा सीमित राख्नुहुन्न। व्यक्ति परिवर्तन हुन सक्छ, तर व्यक्तिले रोपेको विचार परिवर्तन हुन्छ। हाम्रो देशमा विचारको राजनीति भइरहेको छ र परिवर्तन हुनलाई। जुन देशमा संहिता चाहिँदै चाहिँदैन, यो देशका लागि भार हो भन्ने व्यक्ति माउँदैछु जुन देशमा संहिता चाहिँदै चाहिँदैन, यो देशका लागि भार हो भन्ने व्यक्ति सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा उप प्रधानमन्त्री भइदिन्छ। जुन देशमा हिन्दू धर्मको विकल्प छैन, म गीता खाएर कसम खान्छु भन्छ, त्यो व्यक्ति यही व्यवस्था, धर्मनिरपेक्ष व्यवस्थामा मन्त्री भइदिन्छ। जुन देशमा एमसिसी कुनै पनि हालतमा पास गर्न दिन्नु भन्छ, त्यसको 7-8 दिनपछि त्यही गठबन्धनमा लौरो टेकेर भोट माग्न थाल्छ। यस्ता बहुरूपियाहरू, यस्ता जनता ठगी हिँड्ने पात्रहरूबाट मुक्ति नहुन्जेल यो देशमा वैचारिक राजनीतिको प्रारम्भ हुँदैन। यो देशमा मार्क्सवाद र मासुवाद बीचको फरक उनकै पार्टीको धेरै नेताले बुझेको छैन। मार्क्सवाद र वंशवादको बीचको फरक उनकै पार्टीको आजीवन अध्यक्षले बुझेको छैन। अहिले पनि मासुवाद हाबी भयो भनेर धेरै ठाउँमा मासुवाद हाबी भएको छ भनेर भन्न सक्ने ठाउँ रहन्छ। नेताहरू आफै भन्दैछ। जनताको हकमा के छ? नेताले नै बोल्न थालेको छ त। कति ठाउँमा नेताहरू समातिएको होइन र छन्। पूर्व प्रधानमन्त्री रकम सहित समातिएका छन्। पूर्व प्रधानमन्त्री भइसकेका व्यक्तिहरू भाषणमा अब पैसा लिएर मत नदिनुस् भनेर भनिराख्दा अब नदिनुस् भनेको मतलब हिजोसम्म दिइरहेको थियो भने देखियो नि।
स्थानीयको परिकल्पना गरिरहँदाखेरि हामीले स्वतन्त्रताको परिकल्पना अझ त्यसमा स्वतन्त्र उम्मेदवारको परिकल्पना गरिरहेका छौँ भने त्यही स्वतन्त्र व्यक्तिलाई हामीले प्रधानमन्त्रीको कुर्सीसम्म परिकल्पना गर्ने कि नगर्ने हाम्रो व्यवस्थाबाट त्यो सम्भव छ? मैले फेरि यहाँलाई आग्रह गरेँ कि यदि यो नेताहरूले सामूहिक रूपमा देशलाई ठगी बस्ने हो भने यो देशमा डेमोक्रेटिक हिटलरिज्मको कन्सेप्ट सुरु हुन्छ र यो देशमा अब हुने आन्दोलन कुनै व्यवस्थाको विरुद्धमा हुँदैन, यही नेताहरूको विरुद्धमा हुन्छ। अब प्रदेश र केन्द्रको निर्वाचन पनि बाँकी छ, स्थानीयको बाछिटा त्यसमा के पर्ला कि नपर्ला? स्थानीय तहमा दललाई भन्दा पनि व्यक्तिलाई केन्द्रमा राखेर मत दिएको छ। अब पनि दलले व्यक्तिलाई केन्द्रमा राखेर टिकट दिएन भने थुप्रै दलहरू सिद्धिन्छ, समाप्त हुन्छ। आशा परिवर्तनको सकारात्मक आशा नै गरौँ। परिवर्तन त हुन्छ। संविधानमाथि नै धेरै परिवर्तनहरू आउँछ, यो 5 वर्षको दौरानमै हुन्छ भनेर संविधानको शब्दमा म जान्न, तर नेतामा भय यो स्थानीय तहले निर्माण गर्छ, नेतालाई दण्ड प्रदेशले निर्माण गर्छ, तैपनि सुध्रेन भने नेतालाई भित्तामा पुर्याउने काम सङ्घीय निर्वाचनले गर्छ। यो केही समयको दौरानमै देखिन्छ भनेर भनौँ। अबको सङ्घीय तहको निर्वाचनमा जाँदाखेरि नै त्यसको छनक पाइन्छ भनेर भन्न सक्ने आधार रहन्छ? मलाई लाग्छ यो स्थानीय तहको निर्वाचनको परिणाम आएपछि हाम्रा देशका बुद्धिजीवीहरू सुगाकरणबाट मुक्त हुन थाल्छ। न्यायाधीशहरू देश केन्द्रित भएर न्याय सम्पादन गर्न थाल्छ, नेताको गुलामी गर्न छोड्छ। जनताको ठुलो आरोप छ नेपालको न्यायाधीशहरूमाथि, जनताले भैँसी चोर्दा चाहिँ तत्काल सजाय हुने, नेताले मान्छे मार्दा 10 वर्ष 15 वर्ष 20 वर्ष उसका फाइलहरू थन्किने, न्यायाधीशको नियतमाथि प्रश्न छ आम जनताको। एकदमै राज सर, धेरै धेरै धन्यवाद आफ्नो विचार राखिदिनु भयो। हस्, नमस्कार। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हामी मिसन 753 अन्तर्गत रहेर निर्वाचनको पछिल्लो अपडेटहरू पनि गराइरहेका छौँ भने विश्लेषणात्मक ढङ्गबाट पनि हामी प्रस्तुत भइ नै रहेका छौँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला, हामी निरन्तर रूपमा अपडेटमै रहिरहेका छौँ। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। नमस्कार।